उत्तरी धादिङमा रहेको यो गणेश हिमाल साइटमा रहेको धादिङ र नौकोट सिमानामा रहेको यो सिन हेर्नुहोस् तपाईँहरू। सिङ्ला मनेको सिन हेर्नुहोस् है, एकदम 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 फ्यान्टास्टिक छ हेर्नुहोस्। सो नाइस दिस इज प्लेस सिङ्ला मने। सिङ्ला मनेको सिन हेर्नुहोस् है, सिङ्ला यस्तो दामी दामी दामी। यस्तो त तपाईँहरूले स्वर्गमा पनि भेट्न सक्नुहुन्न होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। पुरै हिउँ हिउँले ढकमक्क परेको यो ठाउँ एकदमै रमाइलो छ। हाम्रो ग्रुप चाहिँ ठ्याक्कै 20 जनाको ग्रुप छ, किमताङको ग्रुप। तपाईँहरू पनि जान सक्नुहुन्छ त्यहाँ त्यो ठाउँमा। हिउँ परेको अवस्थामा यस्तो ठाउँ राम्रो। मोबाइल खस्यो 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 गयो गयो गयो, मोबाइल खसेपछि हाम्रो भिडियो पनि इन्डिङ हुनेछ। सबैजनालाई धन्यवाद मेरो च्यानलमा।